Bips Media. चलचित्र उद्योग एउटा ठूलो र सुसंगठित बजार हो। यहाँ हप्तैपिछे नयाँ कहानी बुनिन्छन् र इतिहास रच्छन्। सुखद समाचार बन्दा समग्र उद्योगले हर्ष बढाई गर्छन्, तर आजभोलि खुसीमा तुषारापात भएको छ। यो अवस्था समग्र कलिउड तथा बलिउडको पनि हो। कलिउडमा रिलिज सँगै अर्चना पनेरु राजन कार्की अभिनीत चलचित्र छेस्को पाइरेसीको शिकार भयो भने, बलिउडमा रिलिज मिति अगाडि नै आलिया भट्ट, शाहिद कपूर, करिना कपूर खान अभिनीत चलचित्र उड्ता पन्जाब पाइरेटेड भयो। चलचित्र उड्ता पन्जाब पाइरेटेड भए पनि उच्च व्यापार गर्न सफल रह्यो भने छेस्कोले पानी भन्न समेत भ्याएन। यतिसम्म ठिकै थियो। अहिले 22 जुलाईमा रिलिज डेट रहेको इन्द्र कुमारको चलचित्र ग्रेट ग्रान्ड मस्ती पाइरेटेड भएको खबर बाहिर आएको छ। चलचित्र इन्टरनेटमा छ्यापछ्याप्ती डाउनलोड गर्न मिल्ने भएपछि फिल्मको टिम सहित सारा फिल्म उद्योग यति बेला स्तब्ध रहेको छ। सेन्सरको वाटरमार्क लाग्दै फिल्महरू बजारमा आउनाले पनि अर्को तरङ्ग पैदा गरिदिएको हो। रितेश देशमुख, अफ्ताब शिव देसानी, विवेक ओबराय, उर्वशी रटेउला अभिनीत यो चलचित्र मस्तीको तेस्रो संस्करण हो भने, यस अघिका दुवै संस्करण सुपरहिट रहेका थिए। ग्रान्ड मस्तीले 100 करोड क्लबमा रेकर्ड राख्न सफल भएको थियो। यो चलचित्र पनि व्यापक पब्लिसिटी भइरहेको थियो भने दर्शकमाझ यसले उत्सुकता पैदा गराएको थियो। अब यसरी रिलिज डेट अगाडि नै चलचित्र बाहिर आएपछि यसले समग्र चलचित्र उद्योगको भविष्य कतातिर जाने हो भन्ने कुरामा चिन्ता पैदा गरिदिएको छ।